आजको कक्षामा उपस्थित यसी दिन प्रतीक्षामा बसिरहनु भएका विद्यार्थी भाइ बहिनी लगायत विभिन्न विद्यालयबाट पाल्नुभएका सरहरू, प्रविधि मैत्री शिक्षक सम्बन्धी केन्द्रबाट पाल्नुभएका सरहरू, जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्ण सरहरूमा म श्री शारदा माध्यमिक विद्यालय मैनापोखर बर्दियाको विज्ञान शिक्षकको तर्फबाट हार्दिक अभिवादन एवं स्वागत गर्दछु। हिजोको कक्षामा रसायन विज्ञानको पुरै पाठ हामी पढाएका थिएनौँ, अलिकति पाठ मात्रै पढाएका छौँ। एउटा च्याट बक्समा सबसेलको बारेमा, सबसेल हामी अर्को दिन हेर्छौँ, आज हामी हिजो पढेको सब मात्र हेर्छौँ। त्यसमध्ये हिजो हामीले के भनेको थियो भन्दा क्वेसनको यसी क्वेसनको बारेमा छलफल गर्ने कुरा हिजो भएको थियो। त्यसैले म थोरै यसी क्वेसन कस्तो आउँछ भन्ने कुरामा थोरै म यसी क्वेसनतिर गइरहेको छु। सबैभन्दा पहिला यसी क्वेसनको प्याटर्नतिर जाँदैछु। अब यसमा हामीले हेर्न सक्नुहुन्छ, साइन्समा चारवटा समूह रहेका छन्, जसमध्ये भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र अन्तरिक्ष तथा भूविज्ञान। र टोटल पूर्णाङ्क भनेको हाम्रो सैद्धान्तिकमा 75 छ र 25 प्रयोगात्मक छ। त्यसमध्ये अब अहिले हाम्रो के छ भन्दा भौतिक विज्ञानबाट ज्ञान नलेजको क्वेसनहरू 5 आउँछ, बोधको प्रश्न 4, प्रयोग प्रश्न 2, उच्च दक्षता प्रश्न 1। अब यसबारेमा के हो, ज्ञान के हो, बोध के हो, प्रयोग के हो, उच्च दक्षतामा कस्ता प्रश्न आउँछन् भन्ने बारेमा छोटकरी भने, मैले ज्ञान भन्नाले सामान्यत परिभाषाहरू, सूत्रहरू, एकाइहरू, कुनै उपयोगिताहरू लेख्ने खालका सम्बन्धहरू ज्ञानमा सोध्छ। बोधमा फरक देखाउने प्रश्नहरू, कारण दिने प्रश्नहरू। म आफ्नो कक्षालाई निरन्तरता गरेँ। र प्रयोगमा तालिका सम्बन्धी प्रश्न हुनसक्छ, त्यसमा हिसाबलाई पनि केही ल्याएर न्युमेरिकल प्रब्लम पनि जोड्न सक्छ। र उच्च दक्षतामा तालिकासँग सम्बन्धित अलिक बढी विद्यार्थीले के कति बुझे भनेर अलिक तिनीहरूको विस्तृत नलेज अध्ययनको लागि उच्च दक्षता हायर एबिलिटी क्वेसन राखिएको छ। यसरी क्वेसन भारहरू यसरी छुट्याएको छ। टोटलमा हेर्दा भौतिक विज्ञानमा 23 पूर्णाङ्क, रसायन विज्ञानमा 22, जीव विज्ञानमा 23, अन्तरिक्ष विज्ञानमा जम्मा 7 पूर्णाङ्क गरी जम्मा 75 पूर्णाङ्कको प्रश्नहरू सोध्ने गर्छ। यसैलाई एउटा मैले समरीमा तालिका देखाएँ, अब हामी ग्रुप वाइज हेर्छौँ। त्यसपछि सबभन्दा पहिला भौतिक विज्ञान, यसबारेमा जहाँसम्म भाइ बहिनीहरूलाई थाहा भइसकेको कुरा हो, त्यही पनि एकपल्ट सरसर्ती म क्वेसन प्याटर्न मोडको बारेमा जानकारी गराइरहेको छु। बल फोर्स यो इङ्ग्लिस मिडियमका भाइ बहिनीहरूलाई अलिकति गाह्रो भयो भन्ने किसिमले यहाँ इङ्ग्लिस मिडियममा राखिएको छ। फोर्सबाट नलेजको ज्ञान अन्तर्गत 5 प्रश्न, प्रत्येक अङ्कबार 1, बोध प्रश्न 4, अङ्कबार 2, प्रयोग प्रश्न 2, अङ्कबार 3, र उच्च दक्षताको प्रश्न 4, अङ्कबार 1, अङ्कबार 4, र जम्मा अङ्कबार 23 रहेको छ। र कस्ता क्वेसन आउँछन् भन्ने कुरा फेरि हामी क्वेसन पनि छलफल गर्नेछौँ। यसरी भौतिक विज्ञानबाट बल, चाप, ऊर्जा, ताप, प्रकाश, धारा, विद्युत र चुम्बकत्व मध्येबाट ज्ञान तहको 5, बोध तहको 4, प्रयोग तहको 2, उच्च दक्षता तहको 1, कुन पाठबाट 4 क्वेसन आउँछ भनेर छुट्याइएको छैन। प्रायः जसो बल, त्यस्तै ताप, ऊर्जाको त्यति सोध्ने गरेको छैन, प्रकाश, धारा, विद्युतलाई बढी जोड दिने गरेको छ। र यसरी जम्मा प्रश्न ज्ञान तहको 5, बोध तहको 4, प्रयोग तहको 2, उच्च दक्षतामा 1 गरी प्रश्न रहेका छन्, अङ्कबार 23 रहेको छ। त्यस्तै रसायन विज्ञानमा त्यस्तै गरी 4 भौतिक विज्ञान र जीव विज्ञान भन्दा 1 ज्ञान तहको प्रश्न यसमा कम छ, बाँकी सबै उयो, बोध तहको 4, प्रयोग तहको 2, उच्च जम्मा 22 पूर्णाङ्कको प्रश्नहरू सोधिन्छ। त्यस्तै
जीव विज्ञान में पनि भौतिक विज्ञान जस्तै विभिन्न पाठहरु दिएको छ र लङ क्वेशन चार नम्बर कुन पाठ सोध्ने भनी छुट्याएको छैन, तीन नम्बर छुट्याएको छैन र पाठ आधारमा प्रश्नहरु निर्माण गरेर दिने गरेको छ र यसमा पनि ज्ञान तहको पाँचवटा, बोध तहको चारवटा, प्रयोग तहको दुईवटा र उच्च दक्षता हायर एबिलिटी को एउटा क्वेशन गरी 23 प्रकार प्रश्नहरु सोध्ने गरेको छ। त्यस्तै एस्ट्रोनोमी जीपी एस्ट्रोनोमी हामी भू तथा ज्योतिष विज्ञान भन्छौं, त्यसमा 7 नम्बर को मात्र सोध्ने गर्छ, ज्ञान को एउटा, बोध को दुईवटा, त्यसमा प्रयोग तह क्वेशन सोध्ने गर्दैन, उच्च दक्षता को एउटा क्वेशन, जम्मा 7 नम्बर को प्रश्न सोध्ने गर्छ। यो भयो कसरी कति प्रश्न आउँछ भन्ने कुरा सारांशमा हामी सरस्वती भन्दै गयौं। अब हामी हिजोको कार्यतालिका अनुसार हामीले यो रसायन विज्ञान का विभिन्न लेवल का एउटा 74 साल में आएका क्वेश्चनहरु केमिस्ट्रीलाई मात्र छुट्याएर यहाँ स्क्रीन में देख्नु भयो होला, यहाँ सबै छुट्याएको छ 74 साल को क्वेश्चन पेपर हेर्नुहोस् भने यहाँ एसी बीसी सीसी डीसी भन्ने आउँछ। एसी भनेको त्यो बेला पूर्वाञ्चललाई सोधेको थियो, त्यस्तै गरी पूर्वतिरबाट पूर भन्दा पहिला 74 मा पाँचवटा विकास क्षेत्र भए पनि मध्य र सुदूरमा एउटै कुरा सोधेको थियो, यसरी चारवटा सेट रहेको छ। त्यसमध्ये यहाँ मैले भेरी सर्ट, सर्ट लङ र भेरी लङ, यसको बारेमा भने भेरी सर्ट भनेको नलेज हो, ज्ञान तको प्रश्न हो जुन एक नंबर को सोधिने छ, सर्ट क्वेश्चन भनेको दुई नंबर बोध तको प्रश्न, लङ क्वेश्चन भनेको प्रयोग हो एप्लिकेशन तको प्रश्न र भेरी लङ भनेको यसलाई उच्च दक्षता भनेर छुट्याएको छ। यसलाई यसरी एउटा संक्षिप्तीकरण गर्यौं, म सरस्वती सबै चारवटै समूहको भेरी सर्ट क्वेशन कस्तो आउँछ रसायन विज्ञानबाट भन्ने कुरा म देखाउन गइरहेको छु। सबैभन्दा पहिला 74 सालको एसीबाट हामी भेरी सर्ट क्वेशन हामी हेर्छौं। यसमा सामान्यत परिभाषा कुनै एकाई यसमा कुनै सम्बन्धहरू कुनै नियमहरू सोध्ने गरेको हुन्छ जुन हामी हेर्छौं। एक नम्बरमा 15 वटा क्वेशन रहेको छ, 15 वटा क्वेशन मध्ये 4 वटा क्वेशन रसायन विज्ञानबाट छ जुन ग्रुप अनुसार एफ जी एच आई मा पढ्दो रहेछ र हिजो हामीले पढेको पाठबाट जो हामीले अब पुरै पाठ पढिसकेका छैनौ त्यही पनि अब रिभिजन मात्रै हामीले गरेको, त्यो भन्दा पहिला भाइ बहिनीहरूले सबै कुरा पढिसक्नु भएको हुनाले यहाँ सरस्वती मैले क्वेशन 74 साल एसी सायद भाइ बहिनीहरूले कलेक्सनमा पनि हेरिसक्नु भयो होला, प्र्याक्टिस गरिसक्नु भयो होला, तयारी अवस्थामा भएको बेला मात्रै एसी रोकेको थियो। पहिलोमा दिएको छ परमाणु उपचयको आधारमा पोटासियमको इलेक्ट्रोन विन्यास लेख्नुहोस् भनेर दिएको छ, यो भेरी सर्ट हुनाले एक नम्बरको मात्रै हो। यसमा उपसेल हामी उपसेलको बारेमा हिजो व्याख्या गरेका थिएनौँ तर हामी कक्षामा पढिसकेका छौँ। एसपिडिएफको आधारमा यसमा 2 वटा, पीमा 6 वटा, टीमा 10 वटा र एफमा 14 वटा इलेक्ट्रोन हुन्छ भन्ने क्रमको आधारमा हामीले यसमा देखाउने गर्छौँ। पोटासियमको सोधेको छ, अब आज यसको सोल्युसन बारेमा फेरि पछि कुरा गरौँ होला, आज म खालि क्वेसन मात्रै सरस्वती देखाउँदै गएँ। त्यही पनि प्रभा सर, हेलो प्रभा सर। हजुर सर, हजुर भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो प्रश्नहरू जुन छ यसको मोबाइलमा स्क्रिन सट गर्नु होला अथवा फोटो खिचेर तपाईँहरूले यो प्रश्नको समाधान गरेर हामीलाई भोलि देखाउनु पर्ने हुन्छ स्क्रिन सेयर गरेर। यो भाइ बहिनीहरूलाई स्क्रिन सेयरको लागि स्क्रिन यो सट लिनुको लागि समय दिनु होला। हजुर यमनाथ सर, यमनाथ सर यमनाथ सर हजुर हुन्छ, अब यो प्रश्नलाई सामान्य छलफल गर्दै अगाडि बढौँ कि सर? यो प्रश्न सबैलाई
ए यो अरु पाठहरुको पनि रहेछ ठीक छ अहिले क्वेशनको स्ट्रक्चर हेर्दै जाउँ सर त्यसपछि भाइ बहिनीहरुसँग सबै पाठ नपढेको हुनाले अलिकति गाह्रो हुन्छ कि भनेर हो हस् कुनै प्रश्नको भाइ बहिनीहरुले स्ट्रक्चर देखाइयो हुन्छ भाइ बहिनीहरुले सोध्नुहुन्छ हस् थ्यांक यू सर अगाडि बढौ ठीक छ म भेरी सर्ट प्रभा सर भेरी सर्ट छ सिद्याम कि कर्मस जाऊ आज सर्ट क्वेशन मात्रै गरौ होला भेरी सर्ट मात्र जाऊ नि सर हस् हामी बीसीमा जान्छौं 74 बीसी बीसी को भेरी सर्ट क्वेशनहरु यहाँ दिएको छ मेन्डेलीको पेरियोडिक नियम लेख्नुस् हामी हिजो पढिसकेका छौं हामी हिजो भन्यौं तरमारी बारे सुरु हुन्छन् The physical and the chemical properties of the elements are the periodic function of the of atomic weight. मारे इसले तो कुरा भने कौन सा? तो यो क्वेश्चन लाई पनी पौची पनी काम लाग सा स्क्रीन शॉट को लागी मैं छोड़े हामी एसपीडीएफ गरी चारवटा सेलहरु छन् चारवटा सेल मध्ये बाहिरी इलेक्ट्रोन अथवा लास इलेक्ट्रोन भनौ वा भ्यालेन्स इलेक्ट्रोन भनौ अन्तिम इलेक्ट्रोन पी सब सेल मा भएका तत्वहरुलाई पी ब्लक एलिमेन्ट भनिन्छ अथवा पी ब्लक तत्वहरु भनेर भन्छौ अरु बाकी कुराहरु हामीहरु रसायन विज्ञानको भेरी सर्ट क्वेशन यहाँ सबै दिएको छ डीसी जुन सुदूरपश्चिम र मध्यपश्चिममा सोधेको थियो त्यस अन्तर्गतको भेरी सर्ट क्वेशन नलेज लेभलको हेर्न सक्नुहुन्छ संविधान प्रतिक्रिया भनेको के हो भनेर सुरु रहेछ हामीलाई रसायन विज्ञानबाट चारवटा प्रश्नहरु सोध्ने हुनाले तत्त्वहरुको वर्गीकरणबाट एक नम्बरको प्रश्न आउँछ भन्ने छैन कहिले त्यहाँबाट तीन नम्बर पनि आउने गर्छ चार नम्बर पनि आउने गर्छ दुई नम्बर पनि आउने गर्छ यो डीसीमा भने एक नम्बरको क्वेशन रहनेछ यसमा तीन चार नम्बर तेरो क्वेशन हुन सक्छ त्यो हामी पछि हेर्छौं यो बीचमा यो क्वेशनको स्क्रिनसट लिनु होला भाइ बहिनीहरु आज दिउँसो तपाईहरुले यो सबै क्वेशनहरु गर्नुपर्ने हुन्छ इंग्लिशमा पनि सरले ट्रान्सलेट गरेर दिनु भएको छ व्हाट इज कम्बिनेशन रिएक्शन राइट टु केमिकल्स इन्भोल्भ इन For preparation of carbon dioxide, what is main ore of iron? What is saturated hydrocarbon? We have also stated here in English. I hope you have no any problem to translate in English for who are studying in private school in English medium. That's why we are trying to translate into English also. Okay, Imran sir, let's go ahead. हामीले भेरी सर्ट क्वेशनहरू चारवटै सेटहरू गत वर्ष 74 चारवटा सेट मात्र थियो 75 सातवटा सेटहरू छ चारवटा सेटको हामी भेरी सेट सर्ट क्वेसन अथवा वन मार्क्सको भनौँ वा नलेज लेभल क्वेसनतिर हामी हेरिसक्यौँ अब हामी जान्छौँ एसीकै सर्ट क्वेसनतिर सर्ट क्वेसन भनेको दुई नम्बरमा कस्तो क्वेसन आउँछ भन्ने कुरा अब हामी हेर्न सक्छौँ यसमा दिएको छ देखे छ नि प्रभा सर यस सर भेरी नाइस एसी सर्ट क्वेशन अन्डरस्ट्यान्डिङ लेभल दुई नम्बरको
coding with 2 marks. Understand. Study the electronic configuration given below and answer the following. Element A, element B configuration is given there. 1s² 2s² 2p6 3s² and in B, 1s² 2s² 2p6 3s² 3p. 5 just the maximum. Atomic number 17. Okay. हामीले जानकारी गराइरहेका छौँ यी प्रश्नहरू तपाईँहरूको लागि हामीले प्रोजेक्ट वर्कका लागि दिएका छौँ कृपया यो प्रश्नहरू सबै गरिदिनु होला है भाइ बहिनीहरू र भोलि तपाईँहरूले गरेर यसलाई हामीलाई स्क्रिन सेयर गरेर देखाउनु पर्नेछ सबैजनाले पालै पालो हामीहरूले अगाडि नै जुम क्लास खोल्छौँ तपाईँहरूले स्क्रिन सेयर गरेर हामीलाई यो प्रश्नको समाधान देखाउनु पर्नेछ चारवटा क्वेश्चनहरू दिएको छ पहिलो क्वेशनमा दिएको तालिकामा कुन समूहका तत्व राखिएका छन् उक्त समूहमा माथिबाट तलतिर जाँदा क्रियाशीलतामा कस्तो परिवर्तन आउँछ किन भन्ने क्वेसन छ हामी यो सामान्य परिभाषाहरू हेरेका थियौँ यो सक्रियता कुरामा हामीले थोरै म भने धातु र अधातु भनौँ मेटल र नन मेटलमा मेटलमा माथिबाट तल ग्रुपमा जाँदा तिनीहरूको परमाणुको आकार अथवा एटोमिक साइज बढ्दै जाने हुनाले न्युक्लियस र बाहिरी इलेक्ट्रोन बिचको आउटरमोस्ट सेलको जुन इलेक्ट्रोन बिचको एट्र्याक्सन फोर्स भनौँ आकर्षण शक्ति कम हुन्छ कम भएकोले यसले इलेक्ट्रोन अर्को तत्त्वलाई दिन सहिलो हुन्छ यसैले जति बढी साइज ठुलो हुँदै जान्छ धातुको केसमा त्यो त्यति नै बढी सक्रिय हुन्छ तर यहाँ दिएको अधातु हो अधातुमा पनि माथिबाट तल जाँदा परमाणुको आकार बढ्दै जान्छ आकार बढ्दै जाने हुनाले आकर्षण बल कम हुँदै जान्छ र माथिबाट तल जाँदा सक्रियता घट्दै जान्छ हुन्छ सर यो भाइ बहिनीले बुझ्नु होला मेटालिक रियाक्टिभिटी इज डिपेन्ड्स अपन द साइज अफ एन एटम वेन इट गोज फ्रम टप टु बटम पेरियोडिक टेबल वेयर इज द रियाक्टिभिटी अफ नन मेटल इट इज इन्भर्सली प्रोपोर्सनल विथ द साइज अफ एटम वेन इट गोज फ्रम टप टु बटम इन पेरियोडिक टेबल सर यही कुरालाई भन्नुभएको थियो हामी 10 मिनटपछि फेरि यो जुम आउट हुनेछ र 10 मिनटपछि तपाईँहरू फेरि यही प्रक्रियाबाट जोडिनु होला हुन्छ सर अगाडि बढौँ हामी अब जाँदैछौँ सिसीतिर यसको पनि सर्ट क्वेसनतिर जाँदा 74cc सर्ट क्वेसन जुन हामी अन्डरस्टेन्डिङ लेभलको क्वेसनमा यसमा पनि चारवटा क्वेसन दिएको छ यसमा पनि क्रियाशीलता कुरा गर्यो अब अघि जस्तैसँग मिल्न जान्छ तर यो अघि ग्रुपमा थियो भने यो अहिले पिरियडमा छ त्यो कुरा पनि हामी थाहा पाउँछौँ नाइट्रोजनभन्दा क्लोरिन बढी क्रियाशील हुन्छ किन क्लोरिन इज मोर एक्टिभ देन नाइट्रोजन वाइ अहिले हामी पार्ट कुरा नपरि पनि अगाडि पढेको भाइ बहिनीहरूले कसरी लेख्न सक्नुहुन्छ एमनाथ सर भएको जिज्ञासा अम्लीय लवण र एसिड साल्ट एउटै हो भन्नुभएको रहेछ एसिडिक साल्ट भन्नाले अझ एसिडिक साल्ट भन्छौँ एसिडिक साल्ट र अम्लीय लवण भनेको एउटै हो नै यो स्क्रिन सटको लागि सरले समय दिनुभएको छ भाइ बहिनीहरूलाई प्रतीक भण्डारी अघि क्वेसनमा नेपालीमा अम्लीय लवण थियो इङ्ग्लिसमा एसिड साल्ट थियो त्यसैले हो ठिक छ अम्लीय अम्ला भनेको एसिड भयो लवण भनेको साल्ट हो लवण भनेको संस्कृत शब्द हो संस्कृतमा साल्टलाई लवण भनिन्छ र नेपालीमा हामी नुन भन्छौँ हो एसिडिक साल्ट भनेको अम्लीय लवण नै हो हुन्छ सर अगाडि बढ्दा हुन्छ होला हाम्रो सर्ट क्वेसन एक नम्बर र दुई नम्बरको सर्ट क्वेसन हाम्रो रसायन विज्ञानबाट आउने जति हामीले हेरिसक्यौँ अब के छ लङ क्वेसनतिर हेरौँ के गरौँ सर आजलाई लङ क्वेसन पनि जाउँ प्रभास सर पेटर्नको लागि सर ल एसीको लङ क्वेसनतिर गएँ म लङ क्वेसनमा यसबाट दुईवटा
प्रत्येक को अंकबार तीन होने इसी दुईटा क्वेश्चन सोधि रहे Draw a diagram of laboratory preparation of carbon dioxide named two chemicals used for this process. Write any two applications of thermosetting and thermoplastic. Mention any two characteristics of plastic. व्यवहारिकमा पनि प्रयोग गरेको हामीले हेर्न सक्छौँ यसलाई सैलो पनि छ र अर्को प्रश्न हाइड्रोकार्बनबाट दिएको रहेछ त्यो अब पाठ हामी पुगेका छौँ यसबारे पनि छलफल गर्नेछौँ हामीले यसबाट यो सैलो प्रश्न हो गाह्रो छैन यसलाई त्यही पाठ पढ्दा यसको बारे डिटेल भनौँ भन्छौँ हामीले Observe the following structural formula and answer the given questions. I think this is trihydric alcohol. Aina sir, your trihydric alcohol. Anu sutra ma tesko hydrogen ra carbon lai ra OS lai ghanera lekhne ho. Anu sutra ma garo bhayena. Trihydric kina bhanincha bhanera sodhe bhane tinta OS group haru chan. Tesele yeslai trihydric bhanieko अब यसको व्यवहारिक प्रयोग लगभग धेरैलाई थाहा होला इथाइ अल्कोहलको हामी यसलाई के अरे यो ग्लिसिन हो ग्लिसिनलाई हामी धेरै ठाउँ प्रयोग गर्छौँ हामीले घाउ निको पार्न फुटेको ठाउँमा कुनै चिजहरू ओसी नदिनको लागि पनि प्रयोग गर्छौँ यस्तै यो उद्योगहरूमा पनि प्रयोग हुन्छ यी कुराहरू सैलो प्रश्नको रूपमा दिएको छ ऱ्यास स्किन छालाहरू फुटेकोमा पनि प्रयोग गरिन्छ स्क्रिनसट लिएर लेख्न त भ्याइँदैन होला स्क्रिनसट लिन छिटो हुन्थ्यो ल म यसो गरौँ सर हामीले भिएसएन नेपाल युट्युब च्यानलमा पनि यो अपलोड गर्छौँ सर यो क्लासलाई भाइ बहिनी फेरि त्यसबाट पनि हेर्न सक्नुहुन्छ सर एउटा सानो काम पनि गरौँ होला हजुर यो जुन क्वेसन नम्बर 17 छ दुईवटा केमिकल इक्वेसनहरू त्यहाँनिर दिएको छ हामीसँग दुई मिनट समय बाँकी छ र भाइ बहिनीहरूले यो दुईवटा केमिकल इक्वेसनलाई यसलाई चाहिँ नि यो रियाक्सनलाई हेरेर यो आन्सर क्वेसन नम्बर 17 सल्भ गरेर हामीलाई देखाउनुहोस् न अब हामी फेरि 17 मा एनएमा एस सानो हुन्छ यहाँ ठुलो भारी छ यो यसले तयार गरे क्वेशनबाट यो चाहिँ लिएको त्यसमा त्यस्तै रहेछ त्यही भएर त्यस्तै भएछ यसमा यो राइट साइडमा छ नि यो NaNO3 मा ए यो क्वेशन नम्बर 17 हामी अब जुम आउट हुन्छौ र त्यसपछि फेरि आउँदा ल कसले पहिला स्क्रिन शेयर गरेर देखाउने है त यो क्वेशन नम्बर 17 राइट डाउन द नेम अफ एन एसिड एन्ड बेस अल्काली फ्रम द एबभ रिएक्शन Why is it suggested to use soap to person suffering from bee or ant bite? Ani third ma all the bases are not alkali, just alkalis justify it. Teen wata question aur sa 17 ma. Ami aba karib karib ek minute pachi yo question laptop bada pani garna milcha. Laptop ma screen share bhanne huncha. Tes bada palai palo tapaiharule screen share garera. ल्यापटपमै समाधान गरेर पनि देखाउन सक्नुहुन्छ वा फोटो खिचेर तपाईँले त्यसलाई चाहिँ नि हामीलाई देखाउन सक्नुहुन्छ एउटा काम पनि गरौँ कक्षा कार्य पनि गरौँ नभए वान वे हुन्छ क्लास है ल यस यो क्वेसन 17 क्वेसन गर्नुहोस् है त सबभन्दा पहिला कसले देखाउन सक्नुहुन्छ यसमा 17 मा म्याग्नेसियम रिबनलाई कसरी अल्काली बनाउन सकिन्छ प्रतिक्रियासहित कुनै एउटा उपयुक्तता लेख्नुहोस् भनेको छ हाउ इज म्याग्नेसियम रिबन मेड अल्काली राइट एनी वान युज अफ इट विथ द रिएक्सन त्यस्तै 18 मा सादा र काँच कसरी बनाइन्छ यसको कुनै एक उपयोग लेख्नुहोस् हाउ इज अर्डिनरी क्लास मेड राइट एनी वान युज क्वेसन प्याटर्न मात्रै पहिले नै कक्षा पढिसकेको र तयारी भएको कारणले क्वेसन प्याटर्न मात्रै यहाँ देखाइया हो र यसपछि हामी भेरी लङतिर एउटा मात्रै क्वेसन आउने हुँदा भेरी लङतिर पनि हामी जान्छौँ एसीमा भेरी लङ क्वेसन
त्यही अघिकै क्वेशन जस्तै छ, सेट फरक भयो। यहाँ गिलिसहरूको संरचना सूत्र दिएको छ, यसको आइयुपिएसी नाम सोधेको छ, धेरैले थाहा पाइसक्नु होला। यसको आइपिएसी नेम प्रोपेन 1-2-3 ट्रायल भन्छ यसलाई, अरू त खासै त्यस्तो छैन, अभ्यास पनि हेर्छौ। अगाडि बढ्यौँ, त्यसपछि बिसी, यसमा ग्यासबाट सोधे रहेछ, चित्रको आधारमा सोधेका प्रश्नको उत्तर लेख्न भनेको छ। हामी ग्यास पनि पछि पढ्छौँ, सबै हामी पेटर्नको बारेमा हेऱ्यौँ, कुन ग्यास जम्मा भइरहेको छ भनेको छ, हामी शैलेसँग चिन्छौँ, दुइटा ग्यास हामीसँग मात्रै छ कोर्समा, कस्तो रङको लिटमस पेपरको प्रयोगबाट पहिचान सकिन्छ भन्यो, हामी यसलो एमोनिया ग्यासले पानीसँग प्रतिक्रिया गर्यो भने छार बनाउने हुँदा हामीले भिजेको निलो लिटमस पेपर लग्यो भने त्यसलाई यसले छार बनाउने हुँदा के अरे भिजेको रातो लिटमस पेपर लैजाँदा छारले रातो लिटमस पेपरलाई निलो बनाइदिन्छ। उल्टो पारेको खाली ग्यासमा जम्मा गरिन्छ किन, यो हावाभन्दा हल्का छ यसैले उल्टो पारेको जम्मा गरिएको छ। यहाँ लाइन टावरको प्रयोग नगर्दा के हुन्छ भन्यो, यो यो ग्यासभन्दा पानीका कणहरू पनि आउँछन्, त्यो पानीलाई सोस्नको लागि र सुक्खा एमोनिया ग्यास प्राप्त गर्नको लागि यहाँ लाइन टावरको प्रयोग गरिएको छ। अघिकै क्वेसनमा दिएको र यहाँ चित्र बनाउनु पर्ने रहेछ, लङ क्वेसन सोधेको छ, ड्र डायग्राम अफ ल्याबोरेटरी प्रिपरेसन अफ एमोनिया ग्यास एन्ड लेबल द लाइन टावर एन्ड ग्यास जार, अल्सो राइट अ ब्यालेन्स केमिकल इक्वेसन इन्भल्भ इन दिस प्रोसेस। कहिले काहीँ यसरी पनि प्रश्न चार नम्बर सोध्दो रहेछ, त्यस्तै बिसीमा यहाँ हामीले हिजो पढेको पाठको तालिकाबाट प्रश्न सोधेको छ, सक्रिय अति सक्रिय धातु, अति सक्रिय अधातु, भेरी एक्टिभ मेटल, भेरी एक्टिभ नन मेटल छुट्याउन तालिकामा सोधेको छ। फर्स्ट एको भेरी एक्टिभ मेटलमा पर्छ भने, सेभेन एको भेरी एक्टिभ नन मेटलमा पर्छ, यो सबसेलको आधारमा इलेक्ट्रो कन्फिगरेसन भन्नाले एसपीडिएको आधारमा हो, हामी नेक्स्ट क्लासमा हेर्छौँ। लिथियमभन्दा सोडियम किन बढी रिएक्टिभ छ सक्रिय छ भन्यो, हामी लिथियमको बाहिरी सेलमा जम्मा इलेक्ट्रोन तिनवटा, पहिलो सेलमा दुई त्यसपछि एक, सोडियमको पहिलो सेलमा दुई आठ अनि एक, सोडियमको आकार लिथियमको भन्दा ठुलो भएकोले न्युक्लियस र बाहिरी इलेक्ट्रोन बीचको आकर्षण बल यसमा कम हुन्छ, सोडियममा कम हुन्छ, त्यसैले सोडियमलाई इलेक्ट्रोन अर्को तत्त्वलाई दिन सजिलो हुन्छ वा गुमाउन सजिलो हुन्छ, त्यसैले बढी सक्रिय हुन्छ भन्छ। यहाँ क्लोरिनको क्लोरिनको आणविक संरचना चित्र बनाउन पनि दिएको छ, हामी चित्र बनाउन सक्छौँ। मेरो सामान्य परिचय, सहायक प्र विज्ञान शिक्षक शारदा मावि मैना प्रहर बर्दिया। अब मेरो जो पनि भनेको थिएँ लेखन कृतिहरू 8-9-10 को विज्ञान सर मेहनत अभ्यास पुस्तक लेखन कार्य पनि गर्छु, त्यसरी आजको विज्ञानको सेसनलाई म समाप्त गर्छु, के आए कुराहरू छलफल हामी गर्ने नै छौँ।
गोविन्द भाइले पनि सर छलफल गरौँ यो अम्ल लेखिया रहेछ अम्ल होइन यो एनिओएस सोडियम हाइड्रोक्साइड क्षार हो एसिएललाई क्षार भनिएछ बेस यो एसिएल बेस क्षार नभएर अम्ल हो गोविन्द भाइ एकदम राम्रो प्रयास थ्याङ्क यू अरू कसैले यसै गरी नै अगाडि बढ्ने हो अरू कसैले जयन्तीले गर्नु भएको छ जयन्ती बराल आयुष आयुषले केही गर्नु भएको छ केही सेयर गरौँ कुमार सरलाई एउटा सामूहिक छलफल र विश्लेषणका लागि मका लागि अनुरोध गर्दछु कुमार सर हस् हस् धन्यवाद सर उपस्थित मोती सर बर्दिया जिल्ला अध्यक्ष केशव सर विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका सरहरू विद्यार्थी भाइ बहिनीहरू कस्तो भइरहेको छ यो क्लास भाइ बहिनीहरू तपाईँहरूले आफ्नो अनम्युट गर्नुहोस् है द साउन्ड कस्तो भइरहेको छ क्लास भन्नुहोस् त अझ के गर्दा राम्रो हुनसक्छ कोही बोल्नु भएको छैन के हो राम्रै भएर सर सबै सब्जेक्टको गर्दा अझै राम्रो हुन्थ्यो कि त्यही त त्यसलाई कसरी गर्दा हुन्छ जस्तो सबै सब्जेक्ट भन्दा पनि जस्तो अब हामी सबै थोरै समयमा त भ्याउँदैनौँ होइन जस्तो म्याथको सन्दर्भमा भाइ बहिनीहरूलाई मुख्य रूपमा के कुरा गरिदिएदेखि हुन्थ्यो भन्ने लागेको छ साइन्सकोमा के कुरा गरिदिएको भए हुन्थ्यो भन्ने लागेको छ त्यसै गरी सोसलमा नेपालीमा अरू विषयहरूमा पनि के कुराहरू बढी सरले गर्दै हुन्थ्यो भन्ने लाग्छ हामी त्यही अनुसार तयारी गर्थ्यौँ र त्यही अनुसार नै क्लास चलाउँथ्यौँ भनेर नि हजुर सर यसमा चाहिँ मोडल क्वेसनहरू सल्भ गर्दा चाहिँ अझै इफेक्टिभ हुन्थ्यो कि म्याथको सन्दर्भमा मोडल क्वेसनहरू होइन क्वेसनकै म्याथको ओके त्यसै गरी इङ्ग्लिसको सन्दर्भमा के गर्दा हुन्छ इङ्ग्लिसको ग्रामरहरूको बारेमा बुझाउँदा अलिक राम्रो हुन्थ्यो होला अरू भाइ बहिनीहरू सर अब्स्ट्रक्टको पढाइ हुन्छ कि नै होइन अब के छ भने हामी सबै साथीहरूको यदि अप्सनल म्याथ हो भने त्यो पनि गर्छौँ होइन भने बहिनीलाई अप्सनल म्याथको सन्दर्भमा के कुराको समस्या हो त्यो कुन सरसँग कुरा गर्ने भनेर हामीले इन्डिभिजुअल कुरा पनि गराउन सक्छौँ किनभने एउटा अभ्यास मात्रै गरेका छौँ हामीले यो अवसरमा पढ्न चाहने भाइ बहिनीहरू सिक्न चाहने भाइ बहिनीहरू आफ्नै घरमा बसेर पनि विशेष शिक्षकहरूसँगको समन्वय गराइदिउँ भन्ने उद्देश्यले यो गरिएको हो जस्तो कम्पलसरी विषयहरू सबै मिल्ने त एकैचोटि सबैलाई गर्दा